भर्टेक्समा चाहिँ ट्रायंगलको तीनटा भर्टेक्समा चाहिँ तीनटा चाहिँ भर्टेक्समा नोड भयो भने यसलाई हामीले के कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल भन्छौँ र यो भित्र कुनै पनि पोइन्टको चाहिँ कोअर्डिनेट एक्स वाई कोअर्डिनेट छ भने अब चाहिँ यो चाहिँ अब नोड 1 को कोअर्डिनेट चाहिँ x1 y1 भयो, नोड 2 को चाहिँ x2 y2, नोड 3 को x3 y3 भयो। x3 y3 भयो, x3 y3 भयो, x3 y3। अब यो चाहिँ हामीले कोअर्डिनेट दियौँ। अब यो चाहिँ यो यहाँ के भयो त भन्दाखेरि यहाँ चाहिँ अब चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँ डिस्प्लेसमेन्ट फिल्ड जुन छ, अब डिस्प्लेसमेन्ट फिल्ड चाहिँ u र v, x डाइरेक्सन डिस्प्लेसमेन्ट u भयो, y डाइरेक्सन डिस्प्लेसमेन्ट v भयो। डिस्प्लेसमेन्ट फिल्ड चाहिँ u र v चाहिँ हैन अब चाहिँ लिनियरली भेरी गर्छ विथिन द एलिमेन्ट। कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ लिनियरली भेरी गर्छ। जस्तो यहाँ चाहिँ अब u1 v1, नोड 1 को कोअर्डिनेट u1 v1 छ, नोड 2 को कोअर्डिनेट u2 v2, नोड 3 को कोअर्डिनेट u3 v3 छ। त्यसको करस्पोन्डिङ नोडल फोर्सहरु चाहिँ यहाँ मैले दिइराको छु। यहाँ करस्पोन्डिङ नोडल फोर्स छ। अब यो चाहिँ यो के हो त, दिस इज कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल। कन्स्ट्यान्ट अब यहाँ चाहिँ यो ट्रायंगुलर एलिमेन्ट छ। यो ट्रायंगुलर एलिमेन्ट चाहिँ जस्तो पनि ओरिएन्टेसनमा बस्न सक्छ, हैन जस्तो पनि ओरिएन्टेसनमा बस्न सक्छ। यसको ओरिएन्टेसन चाहिँ जस्तो पनि हुन सक्छ। यसको हामीले अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स बी म्याट्रिक्स निकाल्नु पर्ने हुन्छ। स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स निकाल्दाखेरि पहिला सुरु हाम्रो चाहिँ हामी यहाँ डिस्प्लेसमेन्ट फिल्ड चाहिँ हामी चाहिँ लिनियर डिस्प्लेसमेन्ट फिल्ड चाहिँ गर्छौँ। u भनेको a1 + a2x + a3y, v भनेको a4 + a5x + a6y हैन। अब इक्वेशन्स 1 र 2 लाई हामीले हेर्यौं भने चाहिँ यसलाई हामी चाहिँ यसरी चाहिँ एरेन्ज गर्छौँ। 1xy 0 0 0 0 1xy गरेर चाहिँ u र v a1 a2 a3 a4 a5 a6 गरेर चाहिँ हामी चाहिँ यसलाई यसरी चाहिँ हामी चाहिँ a1 a2 a3 a4 a5 a6 यो चाहिँ जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ भयो। जनरलाइज डिग्री अफ फ्रिडम भयो। u र v लाई यसरी चाहिँ म्याट्रिक्स फर्ममा चाहिँ मैले राख्छु। अब यहाँ के भयो त, अब जनरलाइज डिग्री अफ फ्रिडमलाई चाहिँ हामीले के गर्नु पर्यो त, अब ए म्याट्रिक्स बनाउनु पर्यो। अब सबै चाहिँ म नोडको चाहिँ यो नोडको भ्यालु चाहिँ x = x1 अब चाहिँ x1 y1 हुँदाखेरि चाहिँ u1 v1 हुन्छ, x2 y2 हुँदाखेरि अब चाहिँ u2 v2 हुन्छ, x3 y3 हुँदाखेरि चाहिँ u3 v3 हुन्छ। अब त्यो चाहिँ गर्दाखेरि x1 र y1 हुँदाखेरि 1x1 y1 1x2 y2 1x3 y3। अब यो चाहिँ 0 0 0 1x1 y1 1x2 y2 1x3 y3 यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब u1 u2 u3 u1 u2 u3 u1 u2 u3 v1 v2 v3 गरेर अहिले म यसरी एरेन्ज गर्छु यसलाई। पछि हामी यसलाई रिअरेन्ज गर्छौँ u1 v1 u2 v2 u3 v3 गरेर रिअरेन्ज गर्छौँ। अहिले हामी फर द टाइम बिङ चाहिँ यो चाहिँ डेरिभेसनलाई यसरी गर्छौँ। a1 a2 a3 a4 a5 a6 यसरी छ अहिले। अब यहाँ म के त सिम्बोलिकली यसलाई मैले यसरी लेख्छु। u भनेको चाहिँ u अंडरस्कोर भनेको चाहिँ u1 u2 u3 भयो, v अंडरस्कोर भनेको चाहिँ v1 v2 v3 भयो हैन। a बार यो चाहिँ a म्याट्रिक्स यो भयो अहिले a म्याट्रिक्स भयो। अब a बार a भनेको चाहिँ a1 a2 a3 a4 a5 a6 भयो हैन। a4 a5 र a6 भयो। यहाँ चाहिँ के भयो त, अब a बार a = a इन्भर्स u v यसरी चाहिँ मैले अनि पछि यो सबै खुलेपछि अलि लामो एक्सटेन्सन कोड भएको वाला मल्टिपल लिएर आम्ला गर्नु यो चाहिँ ठिकै भयो। अब यहाँ के भयो त, यहाँ a1 a2 a3 a4 a5 a6 गर्दाखेरि 1/2a यसलाई मैले चाहिँ अब चाहिँ इन्भर्स गर्दाखेरि अब यसलाई मैले a इन्भर्स भनेको चाहिँ के हुन्छ त, यहाँ अब a इन्भर्स चाहिँ यो हुन्छ। अब हामीले गर्दाखेरि चाहिँ अब हामी यो गरेर हेर्दैनौँ, यसलाई ठुलो छ। यसलाई चाहिँ यो चाहिँ t1 t2 t3 0 0 y2 y23 y31 y12 0 0 x32 x13 x21 0 0 यसरी चाहिँ 0 0 0 t1 t2 t3 y23 y31 y12 यसरी 0 0 0 x32 x13 x21 गरेर u1 u2 u3 v1 v2 v3 गरेर यसरी चाहिँ यो के भयो त, अब a इन्भर्स चाहिँ 1/2a यो म्याट्रिक्स चाहिँ a इन्भर्स म्याट्रिक्स भयो। a इन्भर्स म्याट्रिक्समा यो t1 भनेको के हुन्छ त, यहाँ अब a भनेको के हो त, a डिनोट्स द एरिया अफ द ट्रायंगल 1 2 3 यो ट्रायंगुलर एलिमेन्टको एरिया भयो। ओके, जस्तो t1 भनेको के हो त, यहाँ x2 y3 t1 भनेको x2 y3 - y2 x3 हुन्छ। t1 भनेपछि यसरी परमुटेसन सिम्बल चाहिँ जान्छ 1 2 3
T1 भनेपछि के हुन्छ x2 y3 - y2 x3 हुन्छ। T2 भनेको के हुन्छ x3 y1 - y3 x1 हुन्छ। T3 भनेको x1 y2 - y1 x2। अब यहाँ चाहिँ y23 भनेको के हुन्छ y23 भनेको y2 - y3 कोअर्डिनेट y2 - y3 x32 x3 - x2 y31 भनेको y3 - y1 एन्ड सो अन। यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ यसरी बसेको छ यो। अब 2a भनेको के हुन्छ त यहाँ डिटर्मिनेन्ट अफ यो यसको डिटर्मिनेन्ट 1x1 y1 1x2 y2 1x3 y3 1x3 y3 यो चाहिँ के त 2a भनेको चाहिँ यो डिटर्मिनेन्ट भयो अथवा एरिया अफ रेक्टेंगुलर ट्रायंगुलर एलिमेन्टको एरिया भयो। यो चाहिँ को ट्वाइस भयो 2 टाइम्स भयो डिटर्मिनेन्ट भयो। अब नाउ u एन्ड v मे बी एक्सप्रेस्ड इन टर्म्स अफ नोडल डिस्प्लेसमेन्ट। अब हामीलाई चाहिँ ए म्याट्रिक्स यो चाहिँ जनरलाइज डिग्री अफ फ्रिडम को रिलेसन चाहिँ यो u सँग चाहिँ डिस्प्लेसमेन्ट नोडल डिस्प्लेसमेन्ट आइसकेपछि हामी चाहिँ अब के गर्छ u र v लाई चाहिँ नोडल डिस्प्लेसमेन्ट सँग चाहिँ रिलेट गर्छौं। अब यहाँ u v चाहिँ के छ 1xy 0 0 0 0 1xy छ a1 a2 a3 a4 a5 a6 छ। अब यो भनेको a इन्भर्स यो हुन्छ a इन्भर्स यो हुन्छ। यो चाहिँ हामीले यो रिलेसन चाहिँ अब यो के हो त अब 1xy 0 0 0 0 0 0 1xy a इन्भर्स भनेको यो भनेको हाम्रो सेप फंक्सन म्याट्रिक्स हो। n1 n2 n3 यहाँ आउँछ। अब n1 n2 n3 चाहिँ हाम्रो यहाँ आउँछ। यो हाम्रो सेप फंक्सन म्याट्रिक्स भयो। अब यहाँ के भयो त अब a इन्भर्स भनेको हाम्रो चाहिँ अहिले नै हामीले यो लेखिसकेका छ यो। अब स्ट्रेन इन टर्म्स अफ डिस्प्लेसमेन्ट हाम्रो के हुन्छ त स्ट्रेन भनेको यहाँसम्म हामी यहाँसम्म गर्छौं हैन। अब स्ट्रेन भनेको के हो त हाम्रो भन्दा स्ट्रेन चाहिँ एप्सिलन x एप्सिलन y र गामा xy के हुन्छ त भने पार्शियल u बाइ पार्शियल x पार्शियल v बाइ पार्शियल y पार्शियल u बाइ पार्शियल y प्लस पार्शियल v बाइ पार्शियल x यो भएको हुनाले इक्वल्स टु यो चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हामी चाहिँ यो म्याट्रिक्स फर्ममा लेख्छौं u र v। यो अब यो लेखिसकेपछि अब यो हाम्रो यो भयो। यसलाई मैले चाहिँ अब यसलाई एरेन्ज गरे भने 1xy 0 0 0 0 0 1xy u भने त u र v भने त यो भयो नि त। u र v भनेको हाम्रो चाहिँ यो a इन्भर्स यो भयो। अब यति चाहिँ भनेको के हो त अब यति चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ अब चाहिँ के मानेको हैन स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स हो। पुरा प्याकेज लाग्यो नि त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स बी म्याट्रिक्स चाहिँ यो हुन्छ हाम्रो यो। अब किनभने स्ट्रेनलाई नोडल डिस्प्लेसमेन्टसँग चाहिँ हामीले चाहिँ रिलेसन इस्टाब्लिस गर्यौं। दिस इज द स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स। यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्सको हामीले चाहिँ अब भ्यालु चाहिँ यसको चाहिँ एक्सप्रेसन के हुन्छ त अब यो चाहिँ हामीलाई थाहा छ यो त CST एलिमेन्ट हो। बी म्याट्रिक्स के हुन्छ त हाम्रो बी म्याट्रिक्स चाहिँ कन्स्ट्यान्ट हुन्छ। जति जुन ओरिएन्टेसनमा बसे पनि यो एलिमेन्ट चाहिँ जुन ओरिएन्टेसनमा बसे पनि हाम्रो बी म्याट्रिक्स एउटा कन्स्ट्यान्ट कोअर्डिनेटको चाहिँ मात्रै म्याट्रिक्स हुन्छ। यो हामीलाई थाहा भएपछि अब हामी चाहिँ यहाँ चाहिँ के गर्छ स्ट्रेन भने के हो त मैले यसलाई पार्शियल डेरिभेटिभ गरे भने यसलाई योसँग यसरी पार्शियल डेरिभेटिभ गर्दै गर्दै गयो भने यो के भयो त अब यो चाहिँ यसरी चाहिँ आउँछ 0 1 0 0 0 0 0 0 0 1 0 0 1 0 1 0 a इन्भर्स u1 u2 u3 v1 v2 v3 किन त यहाँ त पार्शियल डेरिभेटिभ हुँदैन। यहाँ त यो पनि कन्स्ट्यान्ट हो यो पनि कोअर्डिनेटको भ्यालु हो यो पनि नोडल भ्यालुजहरु हो। भनेपछि यहाँ के भयो त अब स्ट्रेन भने के हो त एप्सिलन x एप्सिलन y गामा xy 1/2a यसरी चाहिँ फर्म भएर बस्छ। अब यहाँ चाहिँ अब चाहिँ मैले चाहिँ a इन्भर्स राखेर चाहिँ योसँग मल्टिप्लाई गरे भने यो के 1/2a y23 y31 यो 2 3 बाट सुरु हुन्छ जहिले पनि y23 y31 1 2 3 को चाहिँ सिक्वेन्समा जान्छ यो y23 1/2a y23 y31 y12 0 0 0 0 0 0 x32 x32 x13 ठ्याक्कै यसको उल्टो हुन्छ। अब ठ्याक्कै यसको चाहिँ उल्टो यो चाहिँ पहिला सुरु चाहिँ 1 2 3 को सिक्वेन्समा जान्छ 2 बाट सुरु हुन्छ y23 y को y23 y31 y12। अब नेक्स्टमा चाहिँ के हुन्छ त x को टर्ममा चाहिँ यसको ठ्याक्कै यो चाहिँ सफिक्स उल्टो हुन्छ ठ्याक्कै रिभर्स हुन्छ x32 x13 x21 यो हो। अब यो हुनेबित्तिकै के हो त यो चाहिँ अब यहाँ आउँछ यो चाहिँ यो सबै चाहिँ यो ब्लक चाहिँ यहाँ आउँछ। अब x32 x13 x21 अब के भयो त y23 y31 y12 u1 u2 u3 v1 v2 v3 छ। अब हामी के गर्छौं त यहाँ अब u1 v1 नोडको टर्ममा राख्छौं। अब u1 v1 u2 v2 u3 v3 को टर्ममा राखेर यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ यसको अर्डर चाहिँ मिलाउनु पर्यो। यसको टाइपोलोजी चाहिँ हामीले चेन्ज गर्छौं। अब स्ट्रेन के भयो त b चाहिँ b भयो यो चाहिँ b
यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स त यो भयो अब यो 1/2a यो चाहिँ हाम्रो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो भने के हो त स्ट्रेन इक्वल्स b u1 u2 u3 v1 v2 v3 भयो अब b म्याट्रिक्सलाई हामीले चाहिँ अब रिअरेन्ज गरेर म राख्छु यहाँ वेयर b इज द म्याट्रिक्स व्हिच रिलेट्स स्ट्रेन विथ द नोडल डिस्प्लेसमेन्ट्स इक्वेसन 13 क्यान बी रिटन एज कसरी हामीले गर्छौँ त अब इफ स्ट्रेन इक्वल्स 1/2a y23 0 अब म u1 v1 u2 v2 u3 v3 को अर्डरमा राख्छु भने चाहिँ के भयो त 1/2a y23 0 y31 0 y12 0 हुन्छ अब 0 x32 0 x13 0 x21 हुन्छ अब चाहिँ यहाँ के भयो त यो चाहिँ यहाँ आउँछ x2 x32 यो यहाँ आयो x32 यो यहाँ गयो y23 x13 यहाँ आउँछ अब y31 यहाँ आउँछ x21 यहाँ आउँछ y12 चाहिँ यहाँ आउँछ यसरी चाहिँ हामीले u1 v1 अब हाम्रो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स कति भयो त यहाँ अब 1/2a यो चाहिँ हाम्रो चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो अब यहाँ स्ट्रेन यो भयो b इज द b म्याट्रिक्स इज दिस 1/2a y23 0 यो चाहिँ हाम्रो b म्याट्रिक्स भयो अब यसको लागि चाहिँ हाम्रो चाहिँ अब के भयो त अब नोडल डिस्प्लेसमेन्टको चाहिँ अपरेसन कसरी यसरी हुन्छ यसरी अपरेसन गर्नलाई यसरी हामीले राख्छौँ अब चाहिँ अब u1 u2 u3 v1 v2 v3 गर्नु पर्यो भने अहिलेको अर्डरमा हामीले राख्नुपर्छ तर चाहिँ यो अर्डरमा हामी सधैँ काम गर्छौँ त्यही भएर चाहिँ हामी चाहिँ यो अर्डरमा राख्नलाई चाहिँ यो चाहिँ हाम्रो के भयो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो अहिले यहाँ हेर्यो भने के हो त CST एलिमेन्टमा के हो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स कन्स्ट्यान्ट छ यो एरिया पनि कन्स्ट्यान्ट भयो एलिमेन्ट यो चाहिँ हाम्रो के भयो त यो पनि कोर्डिनेट y2 - y3 हो यो कोर्डिनेटको भ्यालु यो के भयो त y2 - y3 भनेपछि यहाँ चाहिँ यो हाम्रो चाहिँ y2 - y3 यो हाम्रो y2 - y3 चाहिँ यसरी आयो यसको y यो y2 - y3 यसरी यसको कोर्डिनेट भयो अब यो चाहिँ के त यो चाहिँ अहिले चाहिँ यस्तो भयो भने यो चाहिँ यसरी इन्क्लाइन ओरिएन्टेसन भन्न सक्छ यो एज चाहिँ एक्ज्याक्टली चाहिँ यो चाहिँ स्ट्रेट हुन्छ तर ओरिएन्टेसन जसरी पनि यो चाहिँ घुमेर भन्न सक्छ यो चाहिँ हाम्रो के हो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स जसरी बसे पनि यो चाहिँ जहिले पनि हाम्रो त्यही नै हुने भयो अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ यदि हामीले चाहिँ CST एलिमेन्ट यो के हो त प्लेन स्ट्रेस कन्डिसनमा हामीले CST एलिमेन्ट चाहिँ युज गर्छौँ प्लेन स्ट्रेस कन्डिसनमा युज गर्छौँ यहाँ हामीले चाहिँ अब हेर्यो भने के भयो त यहाँ अब दिस इज स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स यहाँ अब हामीले चाहिँ B म्याट्रिक्स के भयो त कन्स्ट्यान्ट म्याट्रिक्स छ अब कन्स्ट्यान्ट म्याट्रिक्स हुने बित्तिकै यो के भयो त अब भोलि हामीले चाहिँ अब एलिमेन्ट स्पेस म्याट्रिक्सबाट यो चाहिँ इन्टिग्रेसनबाट बाहिर आउँछ यो हैन बाहिर आउँछ त्यही भएर चाहिँ हाम्रो इन्टिग्रेसन CST एलिमेन्टमा हाम्रो चाहिँ इन्टिग्रेसन चाहिँ आउँदैन केही पनि आउँदैन पछि हामी त्यसलाई पनि पढ्छौँ हैन अब यो चाहिँ हाम्रो के हो त CST एलिमेन्टको चाहिँ B म्याट्रिक्स हो त्यस्तै गरेर अरू पनि हामीले चाहिँ अब 4 नोड रेक्टेंगुलर एलिमेन्ट पनि हामीले B म्याट्रिक्स भन्छ हरेक एलिमेन्टको हामीसँग चाहिँ B म्याट्रिक्स हुन्छ अब 4 नोड एलिमेन्टको चाहिँ यहाँ चाहिँ x र y को टर्म आउँछ x र y को टर्म आइरा हुन्छ त्यति मैले यो चाहिँ हाम्रो n1 n2 n3 n4 लाई चाहिँ हामीले अब डेरिभेटिभ गरेर हेर्यो भने त यो भने त के हो त यो थर्ड टर्म भनेको त यो थर्ड लाइन भनेको त हाम्रो चाहिँ यो चाहिँ पार्शियल यो चाहिँ हाम्रो थर्ड टर्म हो नि थर्ड टर्मलाई चाहिँ हामीले चाहिँ पार्शियल u बाइ पार्शियल y पार्शियल v बाइ पार्शियल x हुँदै जान्छ यो थर्ड टर्म हो थर्ड टर्ममा चाहिँ सबै यो हाम्रो के हुन्छ त अब यो बाहेक यो एलिमेन्ट बाहेक अरु एलिमेन्टको हाम्रो चाहिँ x र y को टर्म हुन्छ अब त्यस्तै गरेर यो एलिमेन्ट छ हामीसँग ट्रायंगुलर यो चाहिँ हाम्रो ट्रायंगुलर एलिमेन्ट छ यो के हो त यो जस्तै हो हाम्रो यो चाहिँ हाम्रो चाहिँ यहाँ अहिले चाहिँ 1 2 3 छ 4 5 6 अब यो चाहिँ के हो त 6 नोडेड ट्रायंगुलर एलिमेन्ट भयो यो क्वाड्रेटिक ट्रायंगल भयो क्वाड्रेटिक ट्रायंगुलर एलिमेन्ट भयो यो भने के हो त लिनियर स्ट्रेन ट्रायंगल भयो हो नि त लिनियर स्ट्रेन ट्रायंगल हो यसको शेप फंक्सन बनाउनु पर्यो हामी अब यो b छ यो b छ ए छ यो कोर्डिनेट बीचमा छ यसरी कोर्डिनेट दिएको छ भने हामीले चाहिँ यस्तै गरेर चाहिँ जीरो लाइनको इक्वेसन हामी यहाँ पनि बनाउन सक्छौं यहाँ बनाउन सक्छौं यसको इक्वेसन के हो हामीलाई थाहा हुन सक्छ हैन x / a + y / b = 0 गरेर यसको हामीलाई इक्वेसन थाहा हुन्छ यसको हामीलाई यो लाइनको हामीलाई इक्वेसन थाहा छ हरेक लाइनको हामीलाई जीरो इक्वेसन थाहा छ जीरो इक्वेसन मल्टिप्लाई गरेर हामी चाहिँ यसरी चाहिँ अहिले चाहिँ यो कोर्डिनेट सिस्टममा हैन x डाइरेक्सन डिस्प्लेसमेन्टको u भयो y को चाहिँ v भयो यो कोर्डिनेट सिस्टममा अहिले हामीले चाहिँ यसरी चाहिँ के शेप फंक्सन चाहिँ हाम्रो यस्तो हुन्छ यो शेप फंक्सनलाई हामीले चाहिँ अब बाट हामी b म्याट्रिक्स बनाउन सक्छौं
बी म्याट्रिक्स त हाम्रो के हो त भन्दाखेरि चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स हो। हाम्रो के हो त बी म्याट्रिक्स भनेको चाहिँ के हुन्छ हाम्रो पार्शियल डेरिभेटिभको अपरेटर म्याट्रिक्स डेल्टा म्याट्रिक्स इन्टु एन म्याट्रिक्स हुन्छ। यसलाई मैले U1 U2 U3 U1 V1 U2 V2 U3 V3 सँग सिक्वेन्स राखेर के हुन्छ N1 0 N2 0 N3 0 0 N1 यसो गर्दै गर्दा चाहिँ हाम्रो चाहिँ सेप फङ्सन बन्छ। अब सेप फङ्सन म्याट्रिक्स बनेर हामी चाहिँ यसलाई चाहिँ बी म्याट्रिक्स हामीले यसको बनाउन सक्छौँ। त्यो मैले आफूले ट्राई गर्नु पर्यो। बी म्याट्रिक्स अब N1 N2 N3 N4 N5 N6 यहाँ बनाउन सकिन्छ यसको। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ अब त्यस्तै गरेर अब अर्को हाम्रो यो चाहिँ हाम्रो ट्रायङ्गुलर इलिमेन्टको भयो। अब ट्रायङ्गुलर इलिमेन्टमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ ट्रायङ्गुलर इलिमेन्टमा हामीले चाहिँ एरिया कोअर्डिनेट युज गरेर पनि हामीले चाहिँ सेप फङ्सन चाहिँ बनाउन सक्छौँ। एरिया कोअर्डिनेट भनेको के भयो त भन्दाखेरि कुनै एउटा पी चाहिँ पोइन्ट छ, यसको चाहिँ कोअर्डिनेट चाहिँ एक्स वाई छ। यो नोड 1 भयो, नोड 2 भयो, नोड 3 छ। बिचमा एउटा मैले पोइन्ट पी लिएँ भने अब यो एरिया मैले डिभाइड गर्छु। यो एरियालाई मैले A1 भने, यो 1 नोडको चाहिँ अपोजिट साइडको एरियालाई मैले A1 भने, यसलाई 2 नोडको अपोजिटलाई A2 भने, यसलाई A3 भने, A1 A2 र A3 छ भने अब के भयो त अब यो A1 र A2 र A3 को समेसन भनेको के हो त त्यो समेसन भनेको चाहिँ A भयो, टोटल एरिया A भयो। अब मैले L1 भनेको के लिन्छु त भन्दाखेरि चाहिँ L1 भनेको A1/A लिन्छु। L1 A1/A को रेसियोलाई मैले L1 भने, L2 भनेको के हो त A2/A, L2 भनेको चाहिँ A2/A हुन्छ। A2/A चाहिँ L2 हुन्छ अनि L3 भनेको चाहिँ A3/A हो। यसरी मैले L1 L2 L3 गरेँ। अब L1 के हुन्छ त अब L1 चाहिँ यहाँ हेऱ्यो भने L1 जहिले पनि के हुन्छ L1 हेऱ्यो भने यो एरिया यो पोइन्टलाई मैले यसरी यहाँबाट चाहिँ यसरी यहाँबाट चाहिँ यसरी यो 1 मा ल्याएँ भने यो पोइन्टलाई मैले 1 मा ल्याएँ भने के हुन्छ L1 A1 = A हुन्छ हैन। A1 = A भयो भने L1 = 1 हुन्छ। हो कि नि त L1 = 1 हुन्छ अनि चाहिँ A1 = A हुन्छ। L1 = 1 त A2 र A3 त के हुन्छ 0 हुन्छ हैन त। A2 र A3 0 हुन्छ, L2 र L3 0 हुन्छ भनेपछि नोड 1 मा के भयो त नोड 1 मा चाहिँ L1 चाहिँ 1 हुन्छ अनि चाहिँ L2 र L3 चाहिँ 0 हुन्छ। त्यस्तै गरेर यो पोइन्टलाई मैले चाहिँ यहाँ लगाएँ भने के भयो त अब नोड 2 मा चाहिँ A2 चाहिँ A हुन्छ भनेपछि L2 चाहिँ 1 हुन्छ, L3 र के हुन्छ त L1 चाहिँ 0 हुन्छ। त्यस्तै नोड 2 मा पनि नोड 3 मा पनि भनेपछि के भयो त यसले चाहिँ L1 L2 L3 ले चाहिँ यो चाहिँ एरिया एलिमेन्टको रेस्पेक्टमा चाहिँ यसले 3 नोडेड CST एलिमेन्टको यसले चाहिँ के दियो त CST एलिमेन्टको यसले सेप फङ्सन दियो नि त। L1 यहाँ हुन्छ, L1 यहाँ र यहाँ 0 हुन्छ, L2 चाहिँ यहाँ 1 हुन्छ, यहाँ र यहाँ 0 हुन्छ, L3 यहाँ 1 हुन्छ, यहाँ र यहाँ 0 हुन्छ। अब यो कसरी बढ्छ त जस्तो चाहिँ यो पोइन्टलाई मैले चाहिँ यहाँ यो एजमा लिएर आएँ ल। यो एजमा ल्याएर यसरी अब यहाँबाट 1 बाट यसरी ल्याएर चाहिँ यो एज घुमायो भने पनि यो एजमा के हुन्छ त यो एजमा चाहिँ यो एजमा ल्यायो भने यहाँ के हुन्छ त A2 यो एजमा ल्यायो भने यहाँ चाहिँ जस्तो यो एजमा छ ल यहाँ चाहिँ के हुन्छ यो 1 2 एजमा चाहिँ के चाहिँ 0 हुन्छ के चाहिँ 0 हुन्छ त ल यो मैले यहाँ ल्याएँ ल यसलाई चाहिँ यहाँ यसरी ल्याएँ भने A1 र A1 र A3 चाहिँ 0 हुन्छ, A2 चाहिँ 1 हुन्छ हैन त। हो A1 र A3 चाहिँ यहाँ चाहिँ अब यो एजमा ल्याएँ भने मैले यो पोइन्टलाई के चाहिँ 0 हुन्छ यहाँ के चाहिँ 1 हुन्छ के चाहिँ 0 हुन्छ ल A3 0 भएको नि त यहाँ A3 चाहिँ यहाँ ल्याएँ भने A3 चाहिँ 0 हुन्छ। अब यति आदि चाहिँ यतापट्टि चाहिँ A2 हुन्छ यतापट्टि चाहिँ A1 हुन्छ। हो कि नि त A1 र A2 चाहिँ हुन्छ तर चाहिँ A3 चाहिँ 0 हुन्छ यो एजमा। A3 के अरे चाहिँ L3 0 हुन्छ, A3 0 भने L3 0 हुन्छ। यो एजमा ल्यायो भने के भयो त अब पोइन्टलाई यो एजमा ल्यायो भने के हुन्छ A1 चाहिँ 0 हुन्छ, अब A2 र A3 हुन्छ, A1 0 हुन्छ भनेपछि L1 0 हुन्छ यो एजमा यसको जस्ट अपोजिट एजमा। भनेपछि यो एजमा ल्यायो भने चाहिँ के चाहिँ हुन्छ त यहाँ यो एजमा ल्यायो भने यहाँ A2 चाहिँ 0 हुन्छ 0 हुन्छ भनेपछि अब 1 2 एजमा चाहिँ अब L3 0 हुन्छ, 2 3 एजमा चाहिँ यहाँ हेऱ्यो भने चाहिँ के 0 हुन्छ त 2 3 एजमा चाहिँ L1 0 हुन्छ। अब 1 3 एजमा के चाहिँ 0 हुन्छ त 1 3 एजमा चाहिँ L2 चाहिँ 0 हुन्छ। यो 2 को जस्ट अपोजिट L2 चाहिँ 0 हुन्छ। यो एजमा यो एज हेऱ्यो भने भनेपछि यसले हामीलाई के रिप्रेजेन्ट गर्छ त यसले चाहिँ सेप फङ्सन रिप्रेजेन्ट गर्छ यसले जहिले पनि। अब सेप फङ्सन भयो L1 L2 3 नोड CST एलिमेन्टको यो के भयो त सेप फङ्सन भनेको। अब यहाँ के भयो त एरिया अफ ट्रायङ्गल चाहिँ 1 2 3 भयो,
A1 + A2 + A3 भनेको A भयो नि त A भयो अब A भनेको के हो त A भनेको L1A + L2A + L3A मतलब L1 + L2 + L3 चाहिँ 1 हुने भयो L1 + L2 + L3 चाहिँ 1 हुने भयो when P lies on the line 1 2 L1 = 0 हो नि त 1 2 लाइनमा चाहिँ पर्यो भने L1 चाहिँ 0 हुन्छ 1 2 लाइनमा पर्यो भने चाहिँ L1 चाहिँ 0 हुने भयो L1 चाहिँ 0 हुने भयो अब यहाँ चाहिँ अब हाम्रो चाहिँ अब यो चाहिँ के भयो त यहाँ अब L1 + L2 + L3 चाहिँ के भयो त L1 र L2 दुईटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ एउटा चाहिँ डिपेन्डेन्ट हुने भयो तीनटा यो रिलेसन गरेपछि के भयो त तीनटै इन्डिपेन्डेन्ट हुँदैन सेप फंक्सन एउटा चाहिँ अब जस्तो L3 भन्यो भने हामीले चाहिँ के हो त L1 र L2 निकाल्यो भने L3 भनेको 1 - L1 + L1 - L2 भन्ने भयो हो के नि त अब when P lies on the side 1 2 L3 = 0 अहिले मैले भनिसकेँ अब P के भयो त अब P भनेको चाहिँ नोड when the point P is at the node 1 then A1 = A भयो अब L1 = 1 भयो अब यसरी चाहिँ हामीले गर्यो भने के भयो त अब L1 चाहिँ यस्तो हुने भयो अब L1 = 1 चाहिँ यसरी यो यससँग प्यारलली आउने भयो यहाँ 1 हुन्छ यो घट्दै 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 गएर चाहिँ यहाँ गएर L1 0 हुन्छ हो के नि त सेप फंक्सन भयो नि त अब यो लाइन भनेको त 1 र 2 र 3 बाट 2 र 3 पास भएको लाइन हो नि त 2 र 3 पास भएको लाइनमा चाहिँ L1 त जहिले पनि 0 हुनु पर्यो नि त L1 जहिले पनि 0 हुनु पर्यो किन भन्दा L1 चाहिँ आफ्नो नोडमा 1 हुन्छ अर्को नोडमा चाहिँ 0 हुन्छ यो लाइनबाट पनि पास भएको लाइनमा पनि 0 हुनु पर्यो अब त्यस्तै गरेर चाहिँ अब यहाँ L2 अब यो प्यारल लाइन मैले यसमा प्यारल लाइन ड्रा गर्छु L2 के भयो त यहाँ 1 भयो नोड 2 मा 1 भयो अब एरिया त अब के हुन्छ त A2 त घट्दै घट्दै जान्छ घट्दै घट्दै गएर चाहिँ यो लाइनमा पुग्दाखेरि के भयो त अब एरिया चाहिँ A2 चाहिँ 0 हुन्छ भनेपछि अब यो 1 र 3 भनेको त अब के भयो त अब L2 यो नोड 2 को लागि चाहिँ सेप फंक्सन चाहिँ के हो त यहाँ 1 र 3 मा चाहिँ नोड 2 को सेप फंक्सन चाहिँ के हुनु पर्यो त 0 हुनु पर्यो 2 मा चाहिँ 1 हुनु पर्यो अब चाहिँ L2 भनेको सेप फंक्सन भयो त्यस्तै गरेर यहाँ 3 मा पनि त्यही भयो भनेपछि L1 L2 L3 चाहिँ यो CST एलिमेन्टको के भयो त अब विथ रेस्पेक्ट टु एरिया कोअर्डिनेट यो के भयो त यो चाहिँ सेप फंक्सन भयो त्यसै त सेप फंक्सन चाहिँ हुने भयो यो चाहिँ के हो त L1 L2 L3 चाहिँ सेप फंक्सन N1 = के भयो त अब N1 = चाहिँ L1 हुने भयो N2 = चाहिँ L2 हुने भयो N3 = L3 हुने भयो अब यसलाई चाहिँ अब हामीले हेर्यो भने L1 + L2 + L3 = 1 अब यो चाहिँ हाम्रो चाहिँ यसरी हामीले चाहिँ एरिया कोअर्डिनेट युज गरेर पनि हामीले एरिया कोअर्डिनेटलाई हामीले चाहिँ अब इन्टिग्रेट गर्न सक्छौं डिफरेन्शिएट इन्टिग्रेट गर्न सक्छौं त्यो हाम्रो चाहिँ इन्टिग्रेसन चाहिँ हामीले पछि चाहिँ हामीले अहिले चाहिँ त्यो पढ्न पर्दैन तर तिमीहरु चाहिँ अब फाइनाइट एलिमेन्टको अरु बुकहरु हेरेर चाहिँ हेर्यो भने एरिया कोअर्डिनेट L1 L2 L3 लाई युज गरेर इन्टिग्रेट गर्दाखेरिको फिक्स भ्यालुहरु हुन्छ त्यहाँ फिक्स एक्सप्रेसनहरु हुन्छ L1 L2 L3 लाई को चाहिँ प्रोडक्टहरुलाई इन्टिग्रेट गर्दा के आउँछ त्यो हामीलाई थाहा हुन्छ त्यो चाहिँ टेबल भ्यालु हुन्छ टेबल भ्यालु युज गर्ने हो त्यो हामीले इन्टिग्रेसन गरेर बसिरहनु पर्दैन टेबल भ्यालु युज गरेर हेर्छौं जस्तै यहाँ अब अहिले जस्तै हाम्रो 6 नोडेड रेक्टेंगुलर एलिमेन्ट छ यसमा चाहिँ मैले चाहिँ अब के भयो त अब L1 यो L1 चाहिँ यहाँ 1 छ L2 चाहिँ यहाँ 1/2 छ हैन त L3 अब L1 चाहिँ यहाँ 0 हुन्छ 1 बाट घट्दै घट्दै अहिले हामी भन्यौं त L1 चाहिँ योसँग प्यारलल हुन्छ अर्को फेससँग यो चाहिँ L1 चाहिँ यहाँ 1 हुन्छ घट्दै घट्दै गएर यहाँ 0 हुन्छ अब यहाँ चाहिँ के हो त यो यहाँ चाहिँ L1 1 भयो यहाँ L1 1/2 छ यो चाहिँ 4 र 6 मा पास हुने लाइनबाट 1/2 छ यहाँ चाहिँ L1 0 छ यसरी कोअर्डिनेट चाहिँ अब L2 के भयो त L2 चाहिँ यहाँ L2 यहाँ 1 छ यहाँ L2 1/2 छ यहाँ चाहिँ L2 चाहिँ 0 छ यहाँ N3 यहाँ चाहिँ 1 छ आफ्नो नोडमा यहाँ चाहिँ L3 = 1/2 छ यो फेसमा चाहिँ L3 = 0 छ अब यहाँ हामीले हेर्यो भने चाहिँ अब यसको सोलुसन के हुन्छ त मैले अब ल्याग्रेन्ज इन्टरपोलेसनबाट चाहिँ हामीले गर्यौं भने यहाँ चाहिँ मैले N1 गरे भने के भयो त अब N1 गरे भने अब के हो त 1/2 माइनस L1 एउटा फंक्सन हो 1/2 माइनस L1 हो के नि त अब 0 माइनस L1 मैले N1 गर्दै छु अहिले अब त्यसमा के त 1/2 माइनस 1 यसको कोअर्डिनेट त 1 छ नि 1/2 माइनस 1 0 माइनस 1 गर्दाखेरि यो चाहिँ 2L1 माइनस 1 इन्टु L1 N2 अब N2 गरे भने के भयो त अब यहाँ छ N2 गरे भने के भयो त 1/2 माइनस L2 1/2 माइनस L2 0 माइनस L2 यो लाइनमा 0 छ नि त ठ्याक्कै यसले चाहिँ ल्याग्रेन्ज इन्टरपोलेसन चाहिँ यसले चाहिँ ठ्याक्कै चाहिँ दिन्छ अब 0 माइनस L2 अनि 1/2 माइनस 1 0 माइनस 1 गरेर फेरि 2L2 माइनस 1
इन्टु L2 आउँछ। त्यसै N3 पनि यहाँ हामीले गरे के भयो त N3 पनि चाहिँ के भयो त यहाँ N3 पनि 1/2 माइनस L3 0 माइनस L3 1/2 माइनस 1 0 माइनस 1 गरेर यो चाहिँ 2L3 माइनस 1L3 ठ्याक्कै यही सिक्वेन्समा आउने भयो। अब यहाँ अब N1 N2 N3 त अब N4 पनि हामी निकाल्न सक्छौँ। N4 पनि अब चाहिँ यहाँ निकाल्न सकिन्छ। अब N4 निकाल्नु के गर्नुपर्छ यहाँ अब N4 पनि हामीले चाहिँ अब यहाँबाट चाहिँ N4 त के भयो दुईतिर जान्छ हाम्रो दुईतिर जान्छ यो चाहिँ L1 र L2 दुवैतिर जाने भयो हुनाले यहाँ चाहिँ के भयो त 0 माइनस L2 0 माइनस 1/2 0 माइनस के हो L1 0 माइनस L1 0 माइनस 1/2 0 माइनस L2 0 माइनस 1/2 गरेर 4L1 L2 आउँछ यो। यसरी चाहिँ यहाँबाट चाहिँ अब यो 4 त कुन एजमा छ त यो 4 चाहिँ अहिले 4 चाहिँ 1 र 3 एजमा छ। 1 र 3 एजमा के चाहिँ 0 हुन्छ त L3 0 हुन्छ। L3 आउँदैन यही अब L3 0 भएको हुनाले हामीले चाहिँ के भयो त यो यसरी चाहिँ L3 लाई लिएर हामी जानु परेन। L3 लाई लिएर जानु परेन यो नोड 4 मा त यो त L3 त अटोमेटिकली चाहिँ 0 भएको लाइन हो यो फेस हो यो L3 0 भएको भनेपछि यहाँ हामी कसरी जानु पर्यो त अब जानु पर्यो यताले L1 चाहिँ हामी चाहिँ कतितिर L1 को लागि चाहिँ यतापट्टि जानु पर्यो। अब चाहिँ L2 को लागि चाहिँ यतापट्टि जानु पर्यो। अब यहाँ के भयो त 0 माइनस अब 0 माइनस अब यो L1 0 भएको ठाउँमा के नि त अब 0 माइनस L1 अब 0 माइनस यो त 1/2 मा छ 0 माइनस 1/2 यहाँ पनि के भयो त अब यहाँ पनि 0 L2 0 भएको ठाउँ 0 माइनस L2 0 माइनस 1/2 गरेर हामी चाहिँ यो चाहिँ 4L1 L2 त्यस्तै गरेर सिमिलरली अब चाहिँ हाम्रो चाहिँ N5 भनेको के भयो त अब N5 मा जस्तो N4 मा चाहिँ L3 0 हुन्छ भने N5 को लागि चाहिँ N5 कहाँ छ त अहिले N5 चाहिँ हाम्रो चाहिँ यहाँ छ यो फेसमा L1 0 हुन्छ भने चाहिँ 4L2 L3 हुन्छ यहाँ चाहिँ 4L2 L3 हुने भयो। अब N6 चाहिँ के भयो त अब यहाँ N6 हामी 6 नोड यहाँ छ यो फेसमा छ यो फेसमा भन्दाखेरि यहाँ चाहिँ के हुन्छ त यहाँ यो लाइनमा चाहिँ L2 0 हुन्छ त्यही भएर चाहिँ यहाँ चाहिँ 4L1 L3 हुन्छ 4L1 L3 N6 चाहिँ 4L1 L3 हुने भयो। त्यसरी हामीले चाहिँ डाइरेक्टली सिक्वेन्स लिएर चाहिँ हामी चाहिँ एउटा बनाउने बित्तिकै यो बनाउने बित्तिकै अरू सबै सिक्वेन्समा आउँछ यो सबै हामीले डाइरेक्टली हेरेको। त्यस्तै गरेर यसको पनि हामी चाहिँ अब तिमीहरूले चाहिँ गर्नु पर्यो। यो हाम्रो के हो त 10 नोडेड 10 वटा नोड चाहिँ 10 वटा नोड एउटा दुईटा तीनटा अब 4 5 6 7 8 9 10 वटा नोड छ। 10 वटा नोड पनि सिमिलरली हामीले चाहिँ 10 वटा नोडलाई नै हामीले त्यसरी नै गर्छौँ। यहाँ हामीले के गर्छौँ त 10 वटा नोड छ भने हामी चाहिँ अब यो चाहिँ यसरी चाहिँ अब यो L1 यहाँ चाहिँ यो नोड 1 भयो 1 2 3 अब 4 5 6 7 8 9 10 नोडेड एलिमेन्ट हो यो चाहिँ ट्रायंगुलर एलिमेन्ट हो। यो 10 नोडेड एलिमेन्टमा चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ यो बिचको नोडको पनि हामीले चाहिँ सेप फंक्सन निकाल्नु। यो नोड कुनैसँग पनि कनेक्सन हुँदैन हैन। अब यहाँ हामी गयौँ भने चाहिँ पहिला सुरु 1 को गर्छौं कर्नर नोडको 2 3 को गर्छौं एउटै सिक्वेन्समा आउँछ अनि 4 को गर्छौं। सर बिचमा नोड राख्नुको कारण चाहिँ के हो? अझै चाहिँ त्यसको चाहिँ क्यापासिटी त्यसको चाहिँ अझै चाहिँ त्यसको डिस्प्लेसमेन्टको क्यापासिटी अझै चाहिँ बढाउनलाई भने बीचमा पनि चाहिँ त्यो बीचमा त लिनियर भएर जान्छ नि त। बीचमा चाहिँ अब के हुन्छ नि त्यहाँ अब यहाँ चाहिँ यो एजमा चाहिँ अब नन लिनियरिटी बढ्यो हो कि नि त बीचमा बढ्दैन नि त। बीचमा नबढेपछि त बीचमा चाहिँ अनि चाहिँ ठ्याप्प सुकेर जान्छ नि हाम्रो हो। त्यसको लागि चाहिँ बीचमा पनि अझै चाहिँ यो चाहिँ नन लिनियरिटी बढोस् भनेर चाहिँ यहाँबाट पनि यसरी लिएर गएको। त्यसरी हो भने जस्तो हामीले चाहिँ यहाँ अब 8 नोडेड एलिमेन्टमा हिजो हामीले हेरेको थियौँ नि त 8 नोडेड एलिमेन्टमा हामीले हिजो हेर्यो भने बीचमा चाहिँ नोड थिएन नि नहुँदाखेरि के भयो त भन्दाखेरि बीचमा चाहिँ हामीले ल्याग्रेन्ज इन्टरपोलेसन लगाउन सकेका थिएन। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एजमा चाहिँ नन लिनियरली गएको थियो तर बीचमा चाहिँ सिधै चाहिँ यसरी गएको थियो त्यहाँ चाहिँ मिलेको थिएन नि हो। त्यसलाई पनि अझै चाहिँ त्यसको चाहिँ डिस्प्लेसमेन्टको चाहिँ क्यापासिटी चाहिँ त्यसको चाहिँ पर्फर्मेन्स बढाउनको लागि चाहिँ बीचमा नोड राखेपछि अझै डिस्प्लेसमेन्ट चाहिँ राम्रो भयो विथिन द एलिमेन्ट पनि एकदमै राम्रो। अब चाहिँ नन लिनियरिटी चाहिँ राम्रो हुनु पर्यो त्यसलाई मात्रै हो त्यसको लागि। अब तर अलिकति अब गाह्रो चाहिँ अब कम्प्युटर अब सफ्टवेयरमा त केही मतलब भएन अलिकति कन्भर्जेन्समा अलिकति समस्या ल्याउँछ। अब तर चाहिँ अब कम्प्युटरको क्यापासिटी ठुलो छ भने केही फरक परेन हैन। नत्र भए त यस्तो नोडहरू राम्रो हो। अब जस्तो यहाँ पनि अब हामीले चाहिँ अब के हो त 10 वटा नोडको चाहिँ हामीले चाहिँ सेप फंक्सन बनाउँछौँ
10 वटा चाहिँ नोडको चाहिँ हामीले सेप फंक्सन बनायो भने त्यही अब यहाँ एक्ज्याक्टली यहाँ पनि अब ल्याग्रान्ज इन्टरपोलेसन युज हुन्छ हेर्नु नि यहाँ L1 यहाँ चाहिँ 1 छ 2/3 छ 1/3 छ L1 यहाँ चाहिँ के त घटेर 0 भयो यो फेसमा त 1 2 र 3 मा त L1 0 हुन्छ नि त 2 र 3 मा L1 हाम्रो त एरिया कोअर्डिनेट हो L1 0 हुन्छ त्यसै L2 पनि के भयो त यहाँ 1 छ 2/3 अनि चाहिँ 1/3 0 यो फेसमा चाहिँ L2 0 भयो यो 1 र 3 फेसमा लाइनमा त्यसैगरी L3 पनि के भयो त यहाँ 1 छ यहाँ 2/3 छ यहाँ 1/3 छ यहाँ चाहिँ 0 भयो हैन अब यो भएको हुनाले चाहिँ यहाँ अब तीनटा चाहिँ अब चाहिँ हामीले चाहिँ अब L1 को नि हामीले चाहिँ ल्याग्रान्ज इन्टरपोलेसन युज गर्न सक्ने भयो यस्तै गरेर L2 को लागि नि हामीले गर्न सक्ने भयो यसरी L3 को लागि नि हामीले गर्न सक्छौं यसरी अब चाहिँ अब n फोमा के आउँदैन त n फोमा आउँदैन n फोमा आउँदैन n फोमा L3 आउँदैन L3 यो लाइनमा त L3 0 छ नि n फोमा चाहिँ L3 आउँदैन n5 मा पनि L3 आउँदैन अब चाहिँ यो फेसमा 2 र 3 फेसमा के 0 छ L1 0 छ अब 6 र 7 मा चाहिँ L1 आउँदैन सेप फंक्सन 0 0 हो अब यहाँ पनि के छ त यहाँ चाहिँ यो फेसमा चाहिँ L2 0 छ त्यही भएर चाहिँ 8 र 9 मा चाहिँ के आउँदैन त 8 र 9 मा चाहिँ हाम्रो चाहिँ L1 आउँदैन तर 10 मा के हुन्छ त अब L1 L2 L3 तीनटै आउँछ इन्टरपोलेसन गर्यो भने यो चाहिँ यताबाट नि जान्छ L1 यो चाहिँ यताबाट नि यताले इन्टरपोलेट हुन्छ n10 गर्नु पर्यो मैले के गर्छु अब n10 गर्नु पर्यो भने n10 गर्नु पर्यो भने यहाँ चाहिँ के भयो त अब म ल्याग्रान्ज इन्टरपोलेसन युज गरे भने n10 लाई कसरी गर्छु त भनेपछि म L1 पहिला सुरु के भयो त यो चाहिँ हाम्रो 0 माइनस L1 डिभाइड बाइ 0 माइनस यो चाहिँ 1/3 L1 को भयो अब L2 को के भयो त अब 0 माइनस L2 ओके नि त अब 0 माइनस L2 0 माइनस 1/3 यो त 1/3 मा छ नि अब n3 को पनि के भयो त यहाँ अब n3 को चाहिँ यहाँ चाहिँ दुईटा आउने भयो यहाँ देखि अब हाम्रो चाहिँ L3 कहाँ चाहिँ 0 छ त L3 त अब यहाँ यसरी जाने भयो यो L3 त यहाँबाट यो चाहिँ के 0 माइनस L3 0 माइनस 1/3 गर्दा कति आयो त त्यो तीनटा चाहिँ हाम्रो 1/3 1/3 आयो के 27 आयो के यहाँ 27 आउने भयो हाम्रो चाहिँ यहाँ चाहिँ अब चाहिँ n1 n2 n3 मैले चाहिँ गरे भने यहाँ चाहिँ 27 n5 अब n6 यसरी चाहिँ हामीले चाहिँ गर्छौं यहाँ चाहिँ हामीले हेर्यौं भने n1 n2 n3 9/2 सिमिलरली हामीले हेर्यौं भने सिमिलरली अरु पनि हामी निकाल्न सक्छौं n1 n2 या n1 भयो n3 भयो n2 हामी निकाल्न सक्छौं अब na गरेर हामी चाहिँ यसरी चाहिँ जनरल कर्नर नोडलाई हामीले चाहिँ यो दिन्छौं फर्मुला यो a भनेको के हो त कर्नरमा 1 2 3 हामी त्यो राख्छौं यताले 1 राख्छौं यताले 2 राख्छौं थीटा 1 राखे भने a 1 भने n1 को लागि भयो a 2 भएर राखे भने n2 को लागि भयो a थीटा राखे भने n3 को लागि भयो n4 मा चाहिँ हामी चाहिँ यसरी n4 मा यो आउने भयो तिमीले अब चाहिँ यो चाहिँ n5 यो हुने भयो n5 चाहिँ हाम्रो चाहिँ हामी निकाल्न सक्छौं n6 n7 n8 n9 n10 अहिले मैले भनेको थिएँ नि 0 - 1 कति 27 L1 L2 L3 आउँछ अरु पनि चाहिँ अब ल्याग्रान्ज इन्टरपोलेसनबाट हामी अरु पनि गर्छौं यो सबै 4 को लागि के भयो त यसरी जाने भयो 4 को लागि एउटा यसरी जाने भयो एउटा चाहिँ यसरी जाने भयो 4 को लागि अब यो युज गरेर हामी चाहिँ यो चाहिँ एरिया कोअर्डिनेट भयो ट्रायंगुलर एलिमेन्टमा हामी चाहिँ जनरली एरिया कोअर्डिनेट युज गर्छौं जस्तो बीचमा चाहिँ मैले चाहिँ बीचमा चाहिँ अब जस्तो मैले यहाँ चाहिँ अब यो एरिया कोअर्डिनेट भनेको के हो त यो एरिया मैले बीचमा चाहिँ गर्दाखेरि चाहिँ कतिवटा तीनटै एरिया उठ्छ नि यताको एरिया नि उठ्छ यता एरिया नि उठ्छ तर चाहिँ एरिया चाहिँ प्रोपोर्सनेटली उठेको हुन्छ डिस्प्लेसमेन्टलाई मैले चाहिँ यो प्लेनको परपेन्डिकुलर राखे भने अब मैले यहाँ n1 यहाँ लाएर उठाइदिए भने के हुन्छ यो मात्रै सबै उठ्छ नि त पुरै एरिया उठ्यो नि त पुरै एरिया उठ्छ होल एरिया त्यसैले हामीले चाहिँ डिस्प्लेसमेन्टलाई चाहिँ एरिया कोअर्डिनेटमा चाहिँ हामीले चाहिँ पनि गर्न सक्छौं जस्तो अब सेप फंक्सन तिमीहरुले चाहिँ अब के भयो त यहाँ अब सेप फंक्सन म्याट्रिक्स चाहिँ तिमीहरुले अब चाहिँ सेप फंक्सन तिमीहरुले सबैको बनाउन सिक्नुपर्छ सेप फंक्सन बनाउँदाखेरि के त आफ्नो नोडमा चाहिँ 1 अरु सबै नोडमा जस्तो n1 भयो भने के हो त नोड 1 मा चाहिँ 1 हुन्छ अरु सबै भएको नोडमा चाहिँ के हुन्छ 0 हुन्छ त्यस्तो पोलिनोमियलहरु चाहिँ अब बनाउनु पर्यो त्यो सेप फंक्सन बनाउने चाहिँ तिमीहरुले चाहिँ एक्जाममा सोध्छ हैन
त्यही हिसाबले चाहिँ तिमीहरूले चाहिँ अब सेप फङ्सनहरू कसरी बनाउने अब राइट अब 9 नोडेड इलिमेन्टको हामीले हिजो हेरौँ त्यस्तै गरेर अब ट्रायङ्गुलर इलिमेन्टको यहाँ हेरौँ यस्तै गरेर यहीँ पनि अब चाहिँ यो चाहिँ यहाँ कोअर्डिनेट दिएर चाहिँ यहाँ चाहिँ अब यो 6 5 4 5 6 चाहिँ नोड नदिएको हुनसक्छ होइन अब यहीँ अब चाहिँ नदिएको हुनसक्छ यो कोअर्डिनेट चाहिँ यहाँ ल्याएर राखेको हुनसक्छ यो चाहिँ एक्स वाइ चाहिँ ओरिजिन चाहिँ यहाँ ल्याएर राखेको हुनसक्छ यहाँ ल्याएर राख्यो भने यो सेप फङ्सनले काम गर्दैन अब यहाँ अब ओरिजिन चाहिँ नोड 1 मा छ भने यसरी गएको छ भने सेप फङ्सन अर्कै हुन्छ अब हैन एक्स वाइ को चाहिँ ए बी को भ्यालुहरु त फरक हुन्छ नि त कोअर्डिनेट भ्यालु फरक हुन्छ अर्कै हुन्छ भनेपछि कसरी कोअर्डिनेट चाहिँ अब गरिरहेछ त्यसरी हामीले चाहिँ गर्छ तिमीले चाहिँ त्यो चाहिँ जहिले पनि विचार गर्नु पर्यो अब सेप फङ्सनमा तिमीहरुको चाहिँ अब जस्तो पनि दिन्छ खाली तिमीले चाहिँ अब कसरी गर्ने भनेर चाहिँ हेर्नु पर्यो यो चाहिँ भयो एरिया कोअर्डिनेटबाट भयो अब हामीले अहिलेसम्म सेप फङ्सनहरु पढ्यौं ल्याग्रेन्ज युज नगरिकन क्युबिक युज गर्न पाइँदैन र पोलिनोमियल फङ्सन हजुर यो यसको लागि सेप फङ्सन बनाउँदाखेरि क्युबिक युज गर्न पाइँदैन र क्युबिक युज गर्न पाइन्छ तर त्यो गर्ने तिमीले जनरलाइज डिग्री अफ फ्रिडममा जानु पर्यो नि त अलि कम्प्लिकेटेड हुन्छ नि त जनरलाइज डिग्री अफ फ्रिडम जाँदाखेरि तिमीले चाहिँ अब के चाहिँ कम्प्युटरमा चाहिँ अब म्याटल्याबमा चाहिँ अब चाहिँ के अरे चाहिँ सिम्बोलिकमा गएर चाहिँ हिट गर्नु पर्यो हैन न त जनरलाइज डिग्री अफ फ्रिडम जाने बित्तिकै यहाँ तिमीलाई अलि गाह्रो पर्छ नि यही मैले अहिले देखाइन जनरलाइज डिग्री अफ फ्रिडम जाने बित्तिकै यस्तो आउँछ के हो कि नि त यो त अब लिनियरमा आइरहेछ नन लिनियरमा त कतै आउँछ नन लिनियर हेर्यो भने त हाम्रो यहाँ नोड छ भने जनरलाइज डिग्री अफ फ्रिडम के भयो त 6 वटा अब यु को लागि 6 वटा भयो भी को लागि 6 वटा 12 भएन यहाँ बिजुजा नोड भयो भने 12 जनरलाइज डिग्री अफ फ्रिडमलाई म्याट्रिक्स आयो अब ए म्याट्रिक्स आउँछ ए म्याट्रिक्सलाई अब चाहिँ सिम्बोलिकमै तिमीले इन्भर्स गर्नु पर्यो हो कि हैन गाह्रो हुन्छ नि अहिले त गाह्रो हुन्छ झमेला हुन्छ नि त्यो गाह्रो हुने हुनाले चाहिँ सेप फङ्सन चाहिँ जस्तो छ एलिमेन्ट त्यस्तै किसिमले सेप फङ्सनको चाहिँ आफ्नो अब यहाँ त अब ल्याग्रेन्ज इन्टरपोलेसनले त एक्ज्याक्टली हामीले प्रोडक्ट रुल लगाएर चाहिँ सेप फङ्सन बनाइन्छ नि त सजिलो हुन्छ अब त्यसपछि अरूले पनि सजिलो हुन्छ अब त्यही भएर सेप फङ्सनको चाहिँ आफ्नै चाहिँ के छ त भन्दाखेरि चाहिँ फर्मुलाहरु छ पछि गएर तिमीले चाहिँ सेप फङ्सनको चाहिँ बनाएर बस्दैन अब भोलि चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्ट भयो भने त सेप फङ्सन के छ त आइसोप्यारामेट्रिक एलिमेन्टमा त एक्सिस जहिले चाहिँ के हुन्छ रेफरेन्स एलिमेन्ट हिजो मैले भने 2/2 को हुन्छ बीचमा चाहिँ कोअर्डिनेट एक्सिस चाहिँ पास हुन्छ नेचुरल कोअर्डिनेट एक्सिस पास हुन्छ त्यही एट्याच भएर बसिरहेको हुन्छ भनेपछि त्यो त फिक्स भयो त्यो अब जस्तो चाहिँ अब चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट जहाँ भए पनि होल स्ट्रक्चरल रिप्रेजेन्ट ग्लोबल कोअर्डिनेट जहाँ भयो भने हरेक एलिमेन्टमा चाहिँ एट्याच भएर चाहिँ एक एकवटा चाहिँ कोअर्डिनेट सिस्टम बसिरहेको हुन्छ के एक एकवटा कोअर्डिनेट सिस्टम बसिरहेको हुन्छ त्यो कोअर्डिनेट सिस्टमले के गर्छ भन्दाखेरि त्यो एलिमेन्टको साइडलाई चाहिँ इक्वल्ली 0 देखि -1 to 1 मा चाहिँ इक्वल्ली डिभाइड गर्छ अब एलिमेन्ट चाहिँ जस्तो किसिमको चाहिँ क्वाड्रिलेटरल भए पनि रेक्टेंगल नभए पनि जस्तो किसिमको कर्व साइड भए पनि जे भए पनि कर्व भएको साइडलाई पनि 0 -1 मा इक्वल्ली डिभाइड गरेर जान्छ अर्कोलाई पनि इक्वल्ली गर्छ हरेक साइडलाई इक्वल्ली डिभाइड गरेर एलिमेन्ट जसरी ओरिएन्ट भएको छ त्यसरी नै ओरिएन्टेसनमा चाहिँ हरेक एलिमेन्टमा चाहिँ एट्याच भएर चाहिँ एउटा नेचुरल कोअर्डिनेट बसिरहेको हुन्छ त्यो नेचुरल कोअर्डिनेटलाई चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ ग्लोबललाई चाहिँ नेचुरलमा लगाएर हामी चाहिँ कन्भर्ट गरेर रेफरेन्स एलिमेन्टमा मात्रै हामी काम गर्छौं कहाँ यसरी हरेकको चाहिँ हामी चाहिँ एक एकवटा सेप फङ्सन बनाएर त साध्यै लाग्दैन चाहिँ फाइनाइट एलिमेन्ट कोअर्डिनेट र ओरिएन्टेसन अनुसार सेप फङ्सन पनि फरक पर्ने भएन सर हो फरक सेप फङ्सन बन्छ अहिले चाहिँ तर चाहिँ अब हामी भोलि चाहिँ आइसोप्यारामेट्रिक गर्यो भने फरक हुँदैन एउटै सेप फङ्सन हामी काम गर्छौं क्वाड्रिलेटरल एलिमेन्ट छ भने एउटै सेप फङ्सन भयो कुन सेप फङ्सन अब जस्तो हाम्रो चाहिँ अब भनौं न अब क्वाड्रिलेटरल एलिमेन्ट छ भने हाम्रो चाहिँ अब यो भयो ल एक्ज्याक्टली यही हुन्छ ल अब चाहिँ हाम्रो चाहिँ जस्तो चाहिँ अब भनौं न 8 नोडेड क्वाड्रिलेटरल एलिमेन्ट छ क्वाड्रिलेटरल भनेको यो साइड चाहिँ कुनै कर्व भएको अथवा चाहिँ यसरी इन्क्लाइन भएर गएको यसरी इन्क्लाइन भएको क्वाड्रिलेटरल छ भने अब त्यसको चाहिँ अब चाहिँ रेफरेन्स एलिमेन्ट चाहिँ जहिले नि यही नै हुन्छ अब यसको सेप फङ्सन यहाँ चाहिँ के भयो त ए को ठाउँमा 1 हुन्छ यो 1 हुन्छ यो बी को ठाउँमा 1 हुन्छ अब यो अब कोअर्डिनेट चाहिँ बीचबाट पास हुन्छ अनि सेप फङ्सन के भयो त हिजोको हामीले यो बनाएकोमा चाहिँ यही बनाएकोमा चाहिँ यसैमा चाहिँ हाम्रो के भयो त ए र बी को भ्यालु 1 1 राखेर जे निस्किन्छ नि अब एक्स को ठाउँमा हामी चाहिँ नेचुरल कोअर्डिनेट हामी चाहिँ जाई भन्छौं अथवा चाहिँ इता भन्छौं वाइलाई हो के त नेचुरल कोअर्डिनेट हुन्छ यसलाई चाहिँ हामी चाहिँ अब चाहिँ त्यसरी चाहिँ हामी बनाउँछौं त्यो चाहिँ के भयो त भन्दाखेरि त्यो चाहिँ रेफरेन्स एलिमेन्टमा हामी फिजिकल एलिमेन्ट त फरक हुन्छ नि त हरेक फरक एलिमेन्टको हामीले चाहिँ फिजिकल एलिमेन्टको हामीले चाहिँ अब गर्यो भने त सक्दैन त्यही भएर चाहिँ अब त्यो हरेक फिजिकल एलिमेन्टको कोअर्डिनेट चाहिँ ग्लोबल कोअर्डिनेट कति हो त ग्लोबल कोअर्डिनेट चाहिँ हामीले चाहिँ अब कम्प्युटर सिस्टमले चाहिँ सफ्टवेयरले चाहिँ ड्रा गर्ने बित्तिकै ग्लोबल कोअर्डिनेट x र y को चाहिँ भ्यालु चाहिँ जम्मै नोट गरेर राखिदिन्छ
अनि त्यो रिफरेन्स इलिमेन्टले के गर्छ भन्दाखेरि चाहिँ ग्लोबल टु चाहिँ नेचुरल टु ग्लोबल चाहिँ ट्रान्सफर्म गरिरहन्छ क्या ट्रान्सफर्म गरिरहन्छ त्यो रेफरेन्स सिस्टममा ट्रान्सफर गरिरहन्छ ट्रान्सफर्म गरिरहन्छ र चाहिँ त्यहाँ त्यो ट्रान्सफर्म गर्दाखेरि चाहिँ अनि चाहिँ हामीसँग चाहिँ रेफरेन्स इलिमेन्ट मात्रै भएको यदि हाम्रो होल स्ट्रक्चरमा चाहिँ अब क्वाड्रिलेटरल इलिमेन्ट मात्रै छ 8 नोडेड क्वाड्रिलेटरल इलिमेन्ट छ भने यतिवटा सेप फङ्सन भइ पुग्छ यतिवटा सेप फङ्सन ए र बी को भ्यालु 1 1 राखेर 1 -1 1 -1 राखेर 1 राखेर चाहिँ गर्दाखेरि यो यक्स चाहिँ जाई हुन्छ यो इता हुन्छ त्यतिवटा सेप फङ्सन भयो भने त्यो होल स्ट्रक्चरमा होल चाहिँ डोमेनमा हामी त्यतिवटा सेप फङ्सनले काम गर्छ बुझ्यो त्यतिवटा सेप फङ्सनले हामीले काम गर्छौँ त्यति मात्रै त्यतिवटा सेप फङ्सनले हामीले काम गर्छौँ त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ अहिले चाहिँ डिस्प्लेसमेन्ट फिल्डहरू सिक्नको लागि बुझ्नको लागि हामीले चाहिँ यो गरिरहेको छ तर पछि हामी चाहिँ अब त्यसको त अब चाहिँ सेप फङ्सन त फिक्स हुन्छ नि त टेबलमै राखेको फिक्स भ्यालु हुन्छ त्यो टेबलमै राखेको फिक्स भ्यालु चाहिँ हामी चाहिँ युज गर्छौँ तर त्यो सेप फङ्सन कसरी आयो त भन्दा यसै गरेर आएको सेप फङ्सन त्यो चाहिँ बुझ्नु पर्यो क्या भोलि अब चाहिँ भनौँ अब हाम्रो ट्रायङ्गुलर इलिमेन्टमा हामीलाई समस्या छैन ट्रायङ्गुलर इलिमेन्टमा पनि चाहिँ त्यसले के गर्छ भन्दा ट्रायङ्गुलर इलिमेन्टमा पनि जस्तो ओरिएन्टेसन ट्रायङ्गुलर इलिमेन्ट भए पनि जस्तो किसिमको भए पनि त्यसले चाहिँ त्यसको डिस्प्लेसमेन्ट र त्यसको चाहिँ ज्योमेट्रीलाई चाहिँ के चाहिँ हाम्रो चाहिँ आइसोसेलेस ट्रायङ्गलमा चाहिँ त्यसले चाहिँ 1 विड्थ भएको 1 हाइट भएको चाहिँ आइसोसेलेस राइट एङ्गल ट्रायङ्गलमा चाहिँ त्यसले चाहिँ गरिदिन्छ त्यतिमा मात्रै त्यसले म्याप गरिदिन्छ क्या अनि त्यहाँ चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ त्यो पनि रिफरेन्स इलिमेन्ट हुन्छ त्यो ट्रायङ्गलको चाहिँ अब ऊ भए पनि के ट्रायङ्गलको चाहिँ भनौँ न त्यो चाहिँ के चाहिँ ट्रायङ्गलको चाहिँ साइड चाहिँ कर्भ भए पनि जे भए पनि त्यो चाहिँ जस्तो ट्रायङ्गल भए पनि अब चाहिँ त्यसमा त्यसले चाहिँ म्याप गरिदिन्छ ज्योमेट्री पनि म्याप गरिदिन्छ एट द सेम टाइम चाहिँ त्यसले चाहिँ त्यसको चाहिँ के पनि म्याप गर्छ त त्यसले चाहिँ डिस्प्लेसमेन्ट फिल्ड पनि म्याप गरिदिन्छ जुन इन्टरपोलेसन फङ्सन पनि म्याप गरिदिन्छ क्या अब त्यस्तो गर्नु पर्यो नि नत्र त्यस्तो नगरे त कामै गर्न सक्दैन हरेक अब चाहिँ 500वटा इलिमेन्ट होला 500वटा इलिमेन्टको हामी चाहिँ अब सबै चाहिँ अब चाहिँ एक-एकवटा चाहिँ सेप फङ्सन बनाएर चाहिँ बस्न सक्दैन नि त सक्दैन कम्प्युटरले त एउटै सेप फङ्सन हाम्रो फाइनलमा त एउटै सेप फङ्सनले काम गर्नु पर्यो कि त्यो सेप फङ्सन यस्तो हुनु पर्यो कि त्यसले ज्योमेट्री पनि म्याप गरिदिनु पर्यो हो नि त ज्योमेट्रीलाई पनि इन्टरपोलेट गरिदिनु पर्यो -1 भने कति हुन्छ कोअर्डिनेट त्यो ग्लोबल कोअर्डिनेटको चाहिँ 60 सेन्टिमिटर होला 60 सेन्टिमिटर ठ्याक्कै जान्छ क्या त्यो हैन त्यसरी जान्छ एक्ज्याक्टली अनि चाहिँ पछि चाहिँ फेरि चाहिँ डिस्प्लेसमेन्ट फिल्डहरुले गर्दाखेरि फेरि चाहिँ हाम्रो चाहिँ फिजिकलमै गएर चाहिँ हामी चाहिँ रियल स्ट्रक्चरमै गएर चाहिँ हामी चाहिँ फेरि त्यसलाई चाहिँ नेचुरलबाट फेरि ग्लोबलमा आएर हामी चाहिँ डिस्प्लेसमेन्ट सबै चाहिँ राखेर फेरि चाहिँ त्यो कसरी चाहिँ त्यो चाहिँ डिफर्म भएर त्यो हामी देखाइन्छौँ हैन त्यसरी हामी गर्छौँ नि त भनेपछि हाम्रो लोड पनि चाहिँ कसरी लागिरहेछ लोड चाहिँ कुन एरियामा चाहिँ लागिरहेछ डिफर्म हुँदाखेरि लोड चाहिँ कति त्यो लोडको ओरिएन्टेसन कति चाहिँ चेन्ज भएर गइरहेछ त्यो सबै चिजहरू चाहिँ गर्दै हामीले जस्तो हाम्रो हुन्छ नि ट्युब स्ट्रेस अब हाम्रो इन्जिनियरिङ स्ट्रेन ट्युब स्ट्रेस भन्छ नि यहीँबाट पनि यहाँ पनि त्यस्तै हुन्छ यहाँ पनि के भयो त भन्दाखेरि चाहिँ यदि चाहिँ बढी चाहिँ अलि लार्ज डिफर्मेसन भयो भने फोर्सको ओरिएन्टेसन त चाहिँ डिफर्मेसन अनुसार चाहिँ ओरिएन्टेसन पनि चेन्ज हुन्छ नि त त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ यो म्यापिङ सिस्टमबाट देखाउन सक्छौँ यो चाहिँ हाम्रो के हो त ग्लोबल टु उसमा चाहिँ हाम्रो चाहिँ म्याप गर्नु अहिले हामीले के गर्नु भन्दाखेरि कसरी चाहिँ यसलाई चाहिँ सेप फङ्सन बनाउनु हो कि अहिले मैले भनिहालेँ रेफरेन्स इलिमेन्ट जहिले नि एउटै हुन्छ क्वाड्रेटरल छ भने 2/2 को स्क्वायर हुन्छ ए पनि 1 हुन्छ बी पनि 1 हुन्छ 2/2 को स्क्वायर हुन्छ र त्यसको चाहिँ रेफरेन्स कोअर्डिनेट चाहिँ एक्ज्याक्टली बीचबाट पास हुन्छ त्यो रेफरेन्स इलिमेन्टले चाहिँ त्यसलाई -1 to 1 -1 to 1 मा त्यसले चाहिँ 2/2 को इलिमेन्टमा त्यसले जहिले नि गर्छ त्यो रेफरेन्स कोअर्डिनेट इलिमेन्टमा एट्याच भएर बस्छ फिजिकल इलिमेन्टमा त्यसले चाहिँ एक्ज्याक्टली त्यसरी नै चाहिँ अब किन -1 to 1 मा चाहिँ त्यसले चाहिँ फिजिकल इलिमेन्टलाई त्यसले चाहिँ डिभाइड गर्नु पर्यो भने त बीचमा बराबर डिभाइड गर्नु पर्यो हरेक साइडले डिभाइड गर्नु पर्दाखेरि त्यो त इलिमेन्ट जसरी चाहिँ फर्केछ त्यसरी बस्ने भयो नि त त्यो त त्यसरी नै बस्छ हो त्यसरी नै बस्छ त्यो चाहिँ हाम्रो त्यो हामी पछि पढ्छौँ हैन त्यसरी नै बस्छ है यही कुराहरू चाहिँ अहिले हामीले चाहिँ आज तिमीहरू के सभा 300 भनेको है हैन तिमीहरू आज के उ छ भनेर भन्यो के अरे हजुर सर हजुर आजले यति नै गरे भने सर आजले यति नै गरौँ अब चाहिँ